उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। आफूलाई विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डद्वारा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग आग्रह। सत्ता गठबन्धनको आयु लामो नरहेको कांग्रेसका प्रवक्ता महतको दावी। नयाँ सरकार गठन भएदेखि शेयर बजार लगातार उकालो यात्रामा। प्रधानमन्त्री र अर्थमन्त्रीको निर्देशनपछि राष्ट्र बैंकद्वारा चालू पूँजी खर्चाको मार्गदर्शन संशोधन। देशैभर चिसो बढ़्यो, चिसोको असर तराईका जिल्लामा धेरै। प्रभावितको पहिचान र सहयोगमा पालिका सरकार जिम्मेवार हुनुपर्ने प्राधिकरणको भनाई। कसका राम्रो किसिमको घरको संरचना छैन, कसको घरमा चाहिँ राम्रो उड्ने ओछ्यौरी छैन भन्ने कुरामा चाहिँ पालिकाले बढी निगरानी गर्नुपर्ने हुन्छ। आर्थिक संकट भोगिरहेको श्रीलंकामा आउँदो फेब्रुअरीमा स्थानीय तहको चुनाव हुने। पर्यटकको संख्या बढेसँगै अर्थतन्त्रमा सुधार आएको भनाई। र नेपाल टी ट्वेन्टी क्रिकेट लीगमा आज लुम्बिनी र विराटनगर विजय। संकटा क्लब आहारारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा। कृषि भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2079 लागि स्नातक तहमा कृषितर्फ बीएससी एजी र बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा पुनः प्रवेश परीक्षा हुन गइरहेकाले इच्छुक विद्यार्थीहरूले entrance.puefost.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति माघ 6 गतेसम्म, प्रवेश परीक्षा माघ 14 गते। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617, 421-261, मोबाइल 98-550-60768, 98-550-60769। खुसी कसरी खुसी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो, राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार। कृषि स्नातक बीएससी एजी तहको प्रवेश परीक्षाको आवेदन फारम भर्ने सम्बन्धी सूचना। शैक्षिक सत्र 2079-80 कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायमा सञ्चालन गरिने कृषि स्नातक बीएससी एजी तहमा नयाँ विद्यार्थी भर्नाको लागि लिइने प्रवेश परीक्षाको अनलाइन आवेदन फारम यही पुस 24 गते राति 12 बजेसम्म खुल्ला गरिएको छ। आवश्यक सम्पूर्ण जानकारी कृषि तथा वन विज्ञान विश्वविद्यालयको वेबसाइट www.afu.edu.np/admission मा हेर्न सकिनेछ। डीन कृषि संकाय। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत दिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग आग्रह गर्नुभएको छ। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले अध्यक्ष नेपालसँग विश्वासको मतका लागि आग्रह गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डले पुष 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यक्रम छ। 275 सदस्यीय प्रतिनिधि सभामा विश्वासको मतको लागि 138 सांसदको मत आवश्यक पर्छ। अहिले प्रचण्डलाई 169 जना सांसदको समर्थन रहेको छ। नेपाली कांग्रेस नेतृत्वको गठबन्धन भत्किएपछि पहिलो पटक प्रचण्ड र नेपाल बीच भेटवार्ता भएको हो। सरकारमा सहभागी हुने कि नहुने भन्ने विषयमा एकीकृत समाजवादीको स्थायी कमिटी र पोलिट ब्यूरो बैठकले पनि कुनै निर्णय गर्न सकेको छैन। आज युवा संघ नेपाल काठमाडौँ जिल्ला कमिटीले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा नेपालले सरकारमा आफ्नो पार्टीको सहभागिताबारे निर्णय लिन हतार नभएको बताउनु भएको छ। उहाँले राजनीतिक दृष्टि स्पष्ट नभएकोले आफ्नो पार्टीको पोलिट ब्यूरो बैठकले पनि सरकारलाई समर्थन तथा सरकारमा सहभागिताका बारेमा निर्णय नलिएको बताउनुभयो। उहाँले सरकारमा सहभागिताबारे आफूहरूसँग छलफल नभएको पनि बताउनुभयो।
अहिलेसम्म हामीले यो सरकारले कस्तो नीति र कार्यक्रम लिन्छ भन्ने कुरा हेर्नै भएको छैन। मान्छेको अनुहार हेर्दा गर्ने हो भने प्रचण्डजीको अनुहार हेर्दाखेरि ल समर्थन गरिदिने भन्दै उनलाई, तर अनुहारले पनि कहिले काहीँ हुँदैन। किन पोलिटिकल सेनारियो त क्लियर हुनु पर्यो नि, अनि अर्को बाटो पनि त छ नि। हामी पनि त नेपालको राजनीतिमा छौँ, हामीलाई केही पनि जानकारी छैन, अनि त्यतिकै हामीले अगाडि सरेर बोल्ने कुरा के को हतार। यसैबीच विश्वासको मत र सरकारका न्यूनतम साझा कार्यक्रमको बारेमा गठबन्धनका नेताहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालवाटारमा भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं उप प्रधान तथा गृहमन्त्री रवि लामिछाने, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन र जसपा अध्यक्ष उपेन्द्र यादव सहभागी हुनुहुन्थ्यो। बैठकमा मन्त्री परिषद विस्तार, न्यूनतम साझा कार्यक्रम, शक्ति बाँडफाँड बारे प्याकेजमा सहमति लगायत विषयमा छलफल भएको जसपाका अध्यक्ष यादवले बताउनुभयो। यसैबीच नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धनको आयु लामो नरहेको जिकिर गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता महतले वर्तमान गठबन्धन दिए चाहनामा मात्रै सीमित रहेको भन्दै यसको आयु लामो नभएको बताउनु भएको हो। उहाँले वर्तमान गठबन्धनमा राजावादीदेखि गणतन्त्र नै ठिक हो भन्ने र संघीयता विरोधीदेखि संघीयता आवश्यक छ भन्नेसम्मको सहभागिता रहेकोले यस गठबन्धनको आयु लामो समय नटिक्ने दावी गर्नुभयो। सरकारको तहमा निरन्तरता दिने लामो समय जाने जुन प्रतिबद्धता सबै गरेका थिए त्यो प्रतिबद्धताबाट हामी हटेका होइनौ। प्रचण्डजी हट्नुभयो र वैकल्पिक गठबन्धनको सरकार अहिले बनेको छ। त्यो गठबन्धन त्यहाँ विचारमा एकता छैन, दृष्टिकोणमा एकता छैन, जुन विरोधाभासपूर्ण अवस्था छ त्यो बोझबाट नै गठबन्धनको आयु छोटिन सक्ने प्रशस्त सम्भावनाहरू पनि हामीले चाहिँ देखिराखेका छौँ। उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले उद्योग व्यवसायको सुरक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीहरूसँगको छलफलमा गृहमन्त्री लामिछानेले उद्योग व्यवसायको सुरक्षाको लागि गृह मन्त्रालयले गर्नुपर्ने कुनै पनि काममा नचुक्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सरकारले उद्योग व्यवसाय क्षेत्रको काम गर्न छुट्टै युनिट खड़ा गर्ने र उद्योगी व्यवसायीहरू साना कामका लागि मन्त्रालय वा कार्यालयमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने भन्दै लामिछानेले उद्योगी व्यवसायीहरूले आफ्नो व्यापार वृद्धि गरी देशको राजस्व वृद्धिमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले कालोबजारी चोरी पैठारी नियन्त्रण गर्ने विषय मन्त्रालयको प्रमुख प्राथमिकता पर्ने बताउनुभयो। कानुन उल्लङ्घन हुने कालोबजारी नियन्त्रण गर्ने कुरामा चाहिँ त्यो बाधा अडचन हुने कुराहरूमा यहाँहरूले पनि चासो नराखिदिनु भयो भने अझ यो कार्य सम्पादन गर्न सहयोग हुन्छ। व्यापार व्यवसाय क्षेत्रका साथीहरूलाई टेवा दिन्छ, राज्यको ढुकुटीलाई त्यसले चाहिँ कन्ट्रिब्युट गर्ने एरियाहरू छ भने त्यसको सुरक्षाको अवस्था के छ हेरेर कुन कुन एरिया इनिसियल्ली 24 आवर्स गर्न सकिन्छ भन्ने कुराको चाहिँ मैले अध्ययन गर्न लगाइसकेको छु। अगाडि के कस्तो निर्णयहरू भयो, के कस्तो आँखाले हेरियो थाहा छैन, तर तपाईँहरूलाई हाम्रो तर्फबाट रेड कार्पेट छ। तपाईँहरूको सुरक्षाको लागि, तपाईँहरूको उन्नतिका लागि हामीले गर्नुपर्ने कुराहरूमा हामी कुनै पनि किसिमले चुक्दैनौँ र यहाँ एउटा स्पेसल एउटा युनिट खडा हुन्छ जसले तपाईँहरूलाई धाउने दिनको अन्त्य गर्छ हामी। यसैबीच प्रणालीमा समस्या आएको भन्दै राहदानी विभागले हिजोदेखि राहदानी वितरणको काम रोकेपछि प्रधानमन्त्री कार्यालयले चासो व्यक्त गरेको छ। सेवाग्राहीले राहदानी लिन निकै ठूलो शास्ति खेप्नु परेको गुनासो बढ़िरहेका बेला विभागले राहदानी वितरण रोकेको भन्दै आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्रिपुरेश्वरको विभागको प्राविधिक शाखाको निरीक्षण गरेको छ। टोलीले विभागका महानिर्देशक, प्रशासन र सफ्टवेयरको प्राविधिक सपोर्ट गर्ने टोलीसँग अहिले देखिएको समस्याका बारेमा विस्तृत छलफल गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। सुदूरपश्चिमका प्रदेश प्रमुख देवराज जोशीले पुष 27 गते बेलुकी 5 बजेभित्र सरकार गठनको दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख जोशीले संविधानको धारा 168 उपधारा 2 अनुसार सरकार गठनका लागि आह्वान गर्नुभएको प्रदेश प्रमुखको कार्यालयका निमित्त सचिव शैलेश राज ढुंगानाले जानकारी दिनुभयो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार गठनका लागि 27 जनाको समर्थन आवश्यक पर्छ। सुदूरपश्चिममा 19 सीट जितेको नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बनेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको 11, नेकपा एमालेको 10, नागरिक उन्मुक्तिको 7, नेकपा एकीकृत समाजवादीको 4, राप्रपाको 1 र स्वतन्त्रको 1 प्रदेशसभा सदस्य छन्। यसैबीच सुदूरपश्चिम प्रदेशसभा सभामुखको चुनाव पुष 28 गते हुने भएको छ।
नयाँ सरकार गठन भएदेखि शेयर बजार लगातार बढ़िरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार गठन हुनु अघि पुसको 7 गते शेयर बजार परिसूचक नेप्सी 1867 बिन्दुमा रहेकोमा पछिल्लो 8 दिनको कारोबारमा 258 अंकले बढ़िसकेको छ। आज नेप्सी 2125 बिन्दुमा पुगेको छ। नयाँ सरकार गठन भए त 8 दिन कारोबार भएकोमा 6 दिन नेप्सी बढ़ेको छ भने 2 दिन सामान्य घटेको छ। कारोबार रकममा पनि सुधार हुँदै गएको छ। शेयर बजारका विश्लेषक अनल राज भट्टराईले नयाँ सरकारप्रति नागरिकको भरोसा रहेको र आर्थिक सूचक पनि सकारात्मक हुँदा बजार बढ़ेको बताउनुभयो। उहाँले लगानीकर्ता अहिले बजारप्रति मनोबल बढ़िरहेकाले नेप्सेको उकालो यात्रा जारी रहने सम्भावना रहेको दावी गर्नुभएको छ। नेप्से आज 64.87 अंकले बढ़ेर 2125.94 बिन्दुमा पुगेको छ। आज 258 कम्पनीका 87,33,000 किता शेयर 3,50,11,00,000 रूपियाँमा कारोबार भए। आज 9 कम्पनीको शेयर 10% बढ़ेर सकारात्मक सर्किट लागेको छ भने अरू 21 कम्पनीको शेयर 9% भन्दा धेरैले बढ़ेको छ। यसैबीच नेपाल राष्ट्र बैंकले चालू पूँजी कर्जा सम्बन्धी मार्गदर्शन संशोधन गरेको छ। व्यवसायको चर्को दबाव र राजनैतिक नेतृत्वको निर्देशनपछि नेपाल राष्ट्र बैंकले मार्गदर्शन संशोधन गरेको हो। राष्ट्र बैंकले भर्चुअल पत्रकार सम्मेलन गरेर बैंक तथा वित्तीय संस्थाको सुझावका आधारमा मार्गदर्शन संशोधन गरिएको बताएको छ। नयाँ व्यवस्था अनुसार तोकिएको सीमाभन्दा बढ़ी ऋण लिएकाले 2082 सालको असार मसान्तसम्म भुक्तानी गरे हुने भएको छ। त्यस्तो रकमलाई अर्धवार्षिक रूपमा भुक्तानी हुने गरी आवधिक कर्जा शीर्षकमा मिलान गर्न पाउने व्यवस्था गरिएको राष्ट्र बैंकले जनाएको छ। कर्जाको अवधि भुक्तानी तालिका तथा किस्ता रकम परिवर्तन गर्न भने नपाइने व्यवस्था छ। यस्तो आवधिक कर्जा समय अगावै चुक्ता गर्न चाहेमा पनि बैंक तथा वित्तीय संस्थाले उद्योगी व्यवसायसित अग्रिम भुक्तानी शुल्क लिन पाउने छैनन्। यसअघि आजै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अर्थमन्त्री विष्णुप्रसाद पौडेल र गवर्नर महाप्रसाद अधिकारीबीच छलफल भएको थियो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा। चिसो पीड़ितलाई राहत उपलब्ध गराउने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईँको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन, त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौ, आइएमई पे मा प्राप्त गरौ सजिलै। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना। स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रम तर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ 5 ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क राप्ती इन्जिनियरिङ कलेज घोराही दाङ, फोन 082-562-601, 98-578-35-990, 98-578-31-684। 3 डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, प्री डिप्लोमा इन सिभिल सर्वे अमिन र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले अध्ययन गर्न इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2x2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी ब्याङ्क,
सबैका लागि ब्याङ्क। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आफूलाई विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डद्वारा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग आग्रह, सत्ता गठबन्धनको आयु लामो नरहेको कांग्रेसका प्रवक्ता महतको दावी, नयाँ सरकार गठन भएदेखि शेयर बजार लगातार उकालो यात्रामा लगायतका खबर प्रस्तुत गर्यौं। धनुषाको मुखियापट्टि मुसहर निया गाउँपालिका दुईका धानुक दासको हत्यामा उहाँकै छोरा प्रदीप र ज्वाई उदय दासको संलग्नता रहेको पाइएको छ। 40 वर्षीय दासको गएको पुस 10 गते आफ्नै ग्यारेजमा गोली हानी हत्या भएको थियो। हत्यामा संलग्न रहेको आरोपमा धनुषा प्रहरीले गोली हान्ने व्यक्ति रंजित यादवलाई पक्राउ गरेको हो। मृतक धानुक दासका ज्वाई उदय दास मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका चालक हुन्। घटनामा संलग्न भारतको बिहारको खजुली बस्ने आकाश भनिने सोनु मिश्रा फरार रहेको प्रहरीले जनाएको छ। घरमा सम्पत्तिको विवाद चलिरहेको र सम्पत्तिकै कारण छोरा र ज्वाई मिलेर हत्याको योजना बनाएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको धनुषाका प्रहरी नायब उपरीक्षक विश्वराज खड्काले बताउनुभयो। छोरा प्रदीपले नै 5 लाख रूपियाँमा सुटरसँग डिल गरेर हत्या गर्न लगाएको स्रोतको दावी छ। देशभर चिसो बढ़ेको छ। पश्चिमी न्यूनचापी प्रणालीको असरले तराईमा हुस्सु तथा पहाड़मा कुहिरो लागेका कारण देशभर चिसो बढ़ेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाड़ी र हिमाली भेगमा न्यूनतम तापक्रम -0°C गएको छ भने तराईका धेरै जिल्लामा 10°C भन्दा तल झरेको छ। काठमाडौँमा न्यूनतम तापक्रम 4.6°C झरेको छ। अझै केही दिन चिसो बढ़िरहने मौसमविदले बताएका छन्। चिसो देशैभर बढ़ेको भए पनि बढ़ी असर प्राय तराईका जिल्लामा पर्ने गरेको छ। तराईमा लागेको हुस्सो दिउँसो अबेरसम्म नहट तराईमा धेरैजसो समय गर्मी हुने भएकोले विशेष गरी विपन्न वर्गले जाडोबाट बस्ने खालका घर तथा पर्याप्त कपडाको जोहोर नगर्न जस्ता कारण चिसोबाट हुने समस्याको जोखिम बढ़ी हुन्छ। तराईमा केही दिन यता लगातार जसो दिनभरि नै बाक्लो हुस्सु कुहिरो लाग्ने गरेको छ। यसले गरीब तथा विपन्नसँगै गर्भवती सुत्केरी बालबालिका र ज्येष्ठ नागरिक प्रभावित भएका छन्। साथी दिपा तिमल सिन्हाले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईलाई सोध्नु भएको छ, शीतलहर र चिसोबाट जोगाउन प्राधिकरणले के गर्छ? हाम्रो जुन किसिमको सामाजिक आर्थिक संरचना छ, हाम्रो संस्कृति छ, रहनसहन छ, जीवनशैली छ, यसले चाहिँ चिसोले मानवीय क्षति पनि हुने गरेको छ। त्यस कारणले गर्दा को को मान्छेको आर्थिक अवस्था कमजोर छ अथवा कसका राम्रो किसिमको घरको संरचना छैन, कसको घरमा चाहिँ राम्रो उड्ने ओछ्याउरी छैन भन्ने कुरामा चाहिँ त्यहाँको स्थानीय स्तरबाट विशेष गरी वार्ड अध्यक्षज्यूहरू स्थानीय पालिकाले बढी निगरानी गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ ब्ल्याङ्केट अप्रोचमा प्राधिकरणले कुनै पनि व्यक्तिलाई यसरी पैसा दिने अब अथवा यसरी राहत गर्ने भन्ने कुराले यसको प्रभावकारी समाधान हुन सक्दैन। त्यस कारणले यसमा विशेष गरी अनि बढी क्रियाशील भएको छ। उहाँहरूलाई हामीले चाहिँ जिल्ला र स्थानीय तहबीच आपसै समन्वय गरेर चाहिँ एकदम विपन्न परिवारहरूलाई चाहिँ जाडोको समयमा न्यूनतम उहाँहरूको जीवनयापनलाई सहयोगी हुने ढङ्गको सहयोग गर्नको निम्ति हामीले अनुरोध गरेका छौँ। जिल्ला विपद व्यवस्थापन समितिलाई पनि आवश्यकता अनुसार चाहिँ तपाईँहरूले स्थानीय तहसँग समन्वय गरेर कार्य गर्नुहोस् भन्ने खालको निर्देशन पनि दिएका छौँ। यो चाहिँ रिपोर्टिङ नभएको हो कि के हो त? किनकि चिसो त सुरु भइसकेको छ, हरेक वर्ष शीतलहरका कारण चाहिँ नागरिकहरू प्रभावित हुन्छन्, कतिपयको त ज्यान समेत जाने गरेको छ। होइन, स्थानीय तहले नै काम गरिरहनु भएको छ। हाम्रो बुझाइ चाहिँ के हो भने स्थानीय तहले नै काम गरिरहनु भएको छ, किनकि एउटै तापक्रममा पनि जसको राम्रो बस्ने ठाउँ छ, राम्रो लगाउने लुगाहरू छन्, ओढ्ने ओछ्याउरी छन्, त्यसलाई चिसोले कम असर पार्छ। तर त्यति नै चिसोले जसको चाहिँ घरमा चाहिँ लुगा छैनन्, ओढ्ने ओछ्याउने राम्रो छैन, त्यसलाई बढी प्रभाव पार्छ। त्यस कारणले गर्दा सबैले एउटै एङ्गलबाट एउटै दृष्टिकोण राखेर हेर्न हुँदैन। यो चाहिँ प्रत्येक घर वाइजको समस्या फरक फरक, व्यक्ति पिच्छेको समस्या फरक फरक हुन्छ। होइन, अलिक सुत्केरी महिलालाई बढी समस्या होला, बालकलाई वृद्ध मान्छेलाई बढी समस्या होला, तिनीहरूलाई विशेष गर्नुपर्छ। यो नजिकबाट सरकारको रूपमा नजिकबाट हेर्ने भनेको त वडा अध्यक्षहरू स्थानीय पालिका हो, उहाँहरूले नै पहिलो रेस्पोन्स गर्नुपर्छ। उहाँहरूलाई उहाँको वस्तुस्थिति त्यहाँको वस्तुस्थिति बुझेर चाहिँ उहाँहरूलाई के गर्नु पर्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ शीतलहरको प्रभाव कमभन्दा कम पर्छ भनेर उहाँहरूले निगरानीमा राख्नुपर्छ, उहाँहरूले सहयोग गर्नुपर्छ। यहाँहरूले समन्वय चाहिँ थाल्नुभयो पालिकाहरूसँग? अहिले हामीले प्रत्येक पालिका पिच्छे भन्दा पनि हामीले जिल्ला विपद व्यवस्थापन समितिसँग हामी निरन्तर रूपमा सम्पर्क छौँ र जिल्ला विपद व्यवस्थापन समितिलाई स्थानीय पालिकासँग समन्वयमा काम गर्नुहोला, स्थानीय पालिकालाई तपाईँले सपोर्ट गर्नुहोला, उहाँहरूले आवश्यकता बोध गरेकोसम्म तपाईँहरूले गर्नुपर्ने
गर्नुहोला, पैसाको अभाव भएको अवस्थामा प्राधिकरणसँग तपाईँले समन्वय गर्नुहोला भनेर चाहिँ हामीले विभिन्न बैठकहरूमा उहाँहरूलाई जानकारी गराएका छौँ। माननीय गृहमन्त्रीजीको पनि स्पष्ट यस विषयमा निर्देशन छ, शीतलहरको कारणले कुनै पनि व्यक्तिको क्षति नहोस् भन्ने कुरामा उहाँले निर्देशन दिनुभएको छ र प्रमुख जिल्ला अधिकारीज्यूहरूले पनि त्यही अनुसार माननीय गृहमन्त्रीजीको पनि स्पष्ट निर्देशन छ। तर यसमा चाहिँ स्थानीय पालिकाहरूले सहयोग माग गरेको हकमा उहाँहरूको स्रोत साधन नभ्याउने हकमा मात्रै हामी क्रियाशील हुन्छौँ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराई। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला, नेपालले कोरोना भाइरस विरूद्धको अतिरिक्त मात्रा बुस्टर डोजका लागि खोप अनुदानमा पाउने भएको छ। भ्याक्सिन र खोपको लागि ग्लोबल एलायन्स गाविले 15 लाख मात्रा खोप दिने भएको हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा खोप शाखाका प्रमुख सागर दाहालले आउँदो माघ 19 गते खोप आउने भएको जानकारी दिनुभएको छ। यसैबीच सुदूरपश्चिम सरकारले प्रदेशका 5 सीमा नाकामा कोरोना परीक्षणलाई तीव्रता दिएको छ। भारतसँग सीमा नाका जोडिएका कैलाली, कञ्चनपुर सहित पहाड़ी जिल्ला बैतडी र दार्चुलामा गरी 5 नाकामा कोरोना परीक्षण हुँदै आएको सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। भारत चीन लगायत छिमेकी देशमा कोरोनाको नयाँ भेरिएण्ट फैलिरहेकाले सतर्कता अपनाउँदै भारतबाट स्वदेश फर्किने नेपाली नागरिकको नियमित नाकामा परीक्षण हुने गरेको तर कसैमा पनि संक्रमण नभेटिएको स्वास्थ्य निर्देशनालयका महामारी सम्पर्क व्यक्ति हेमराज जोशीले जानकारी दिनुभएको छ। यस्तै कैलालीको धनगढ़ी र कञ्चनपुरको महेन्द्रनगरमा महामारीका बेला आश्रय दिन होल्डिङ सेन्टर समेत तयारी अवस्थामा राखिएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1000 जनाको नमूना परीक्षण गर्दा 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 6 जनानीको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 21 जनामा झरेको छ। यसैबीच गएको 24 घण्टामा 46,401 जनाले कोरोना भाइरस विरूद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। होइन के छ र यसमा त्यस्तो खुसी भएर? मोबाइल ब्याङ्किङ अनि गजबको बिमा, खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौँ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ, फोन नम्बर 01-4015-658-4015-662, मोबाइल नम्बर 98434-21743 र 98550-45242। रैथानेलाई तपाईँले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकामा भालुले आक्रमण गरेर र बसले किचेर 2 जनाको ज्यान गएको छ। सिद्धगंगा नगरपालिका 2 सीतापुरमा भालुको आक्रमणबाट स्थानीय 80 वर्षका रामबहादुर छेत्रीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब उपरीक्षक मुकुन्द प्रसाद रिजालले बताउनुभयो। यस्तै सिद्धगंगा नगरपालिका 14 सिमलपानीमा बसले किचेर स्थानीय 76 वर्षीय इन्द्रकला भट्टराईको ज्यान गएको हो। यसैबीच धनुषामा एकजना महिला र महोत्तरीमा एकजना
एकजना पुरूषको शव फेला परेको छ। धनुषाको जनकनन्दिनी गाउँपालिका वडा नम्बर एकमा स्थानीय मनोज यादवको खेतमा परिचय नखुलेकी महिलाको शव भेटिएको छ। यस्तै महोत्तरीको औरही नगरपालिका सात भोइलमा 54 वर्षका इन्द्रदेव झाको शव भेटिएको छ। यसैबीच जुम्लामा जंगलमा दाउरा लिन जाँदा लडेर घाइते भएकी एक महिलाको ज्यान गएको छ। दाउरा काट्न रूखबाट लडेर रूख चढेकी महिलाको रूखबाट लडेर घाइते भएकी तिला गाउँपालिका छ घोडे गाउँकी 25 वर्षकी रामपुरा रोकायाको उपचारको क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। तनहुँको आबु खरेनी गाउँपालिकाले घर तथा भवनको प्रस्तावित नक्सा निशुल्क बनाउन शुरू गरेको छ। गाउँपालिकाले चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुसार घर तथा भवनको प्रस्तावित नक्सा निशुल्क गर्ने घोषणा गरे अनुसार हिजोदेखि निशुल्क सेवा शुरू गरेको हो। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले 82 वर्षमाथिका ज्येष्ठ नागरिकलाई सिरक प्रदान गरेको छ। उपमेयरसँग महिला कार्यक्रम अन्तर्गत 50 जना ज्येष्ठ नागरिकलाई फाइबर सिरक प्रदान गरिएको नगरपालिकाले जनाएको छ। मेरो पनि भन्नु छ। आजको मेरो पनि भन्नु छ मा हामीले समसामयिक विषयमा आएका तपाईँका विचार तथा प्रतिक्रियालाई समेटेका छौं। सार्वजनिक यातायात तथा यातायात कार्यालयले दिने सेवामा विकृति बारेको खबरमा माधव अधिकारीले लेख्नु भएको छ। सार्वजनिक गाडीमा सीसी क्यामेराको व्यवस्था हुनुपर्छ। ती सीसी क्यामेरामा कैद भएका दृश्य पनि बेला बेलामा हेर्नु पर्यो। काममा झमेला गर्ने तथा बसमा सीट क्षमताभन्दा धेरै यात्रु राख्नेलाई कडा कारवाही पनि गर्ने हो भने केही सुधार होला। अर्थतन्त्रको अवस्थाबारे आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थमन्त्री र गवर्नरसँग छलफल गर्नुभएको खबरमा महेश सुनार लेख्नुहुन्छ। शीर्षतहमा छलफल भएर के गर्नु, दिएका निर्देशन पालना गर्ने कर्मचारीले कसैलाई टेर्दैनन्। प्रधानमन्त्री, गृहमन्त्री र सम्बन्धित मन्त्रीले आफू मातहतका कर्मचारीलाई उचित निर्देशन दिएका बेला सम्बन्धित कर्मचारीले तुरन्त पालना गर्दैन भने उसलाई ठाउँको ठाउँ कारवाही गरी बर्खास्त गर्न सक्नुपर्छ। यति नगरेसम्म कर्मचारी सुध्रिँदैनन्। कर्मचारी नसुध्रिएसम्म नागरिकले सहज सेवा पाउँदैनन्। अर्थतन्त्र मात्रै होइन अरू क्षेत्र पनि यसै गरी भद्रगोल रहिरहनेछ। डोलराज पराजुलीको विचार छ, यसरी प्रधानमन्त्रीले सबै मन्त्रालयको निगरानी गर्नु राम्रो हो। के हुँदैछ भन्ने बारेमा बहस छलफल गरी गलतलाई साथ नदिने र सहीलाई प्रोत्साहन गरे देशले पक्कै समस्याबाट निकास पाउनेछ। अनि काशी सिंह विष्टको चासो छ, बैतडीको दोगडा केदार गाउँपालिका वडा नम्बर 2 टावर बनेको 3 वर्ष भयो तर टावर अहिलेसम्म पनि सञ्चालन भएको छैन। किन ढिलासुस्ती भएको हो? यसतर्फ जिम्मेवार निकायको ध्यान पुगे सेवाग्राहीलाई सहज हुन्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। आर्थिक संकटमा परेको श्रीलंकामा आउँदो फेब्रुअरी महिनामा स्थानीय तहको चुनाव हुने भएको छ। आर्थिक संकटको कारण 1 वर्ष ढिला गरी स्थानीय तहको चुनाव हुन लागेको हो। श्रीलंकाको निर्वाचन आयोगले आज विज्ञप्ति निकालेर जनवरी 18-21 8,000 भन्दा बढी काउन्सिलर पदका लागि मनोनयन पत्र खुल्ला रहने र त्यसपछि 28 दिनभित्र मतदान गरिसक्ने बताएको समाचार संस्था एएफपीले जनाएको छ। श्रीलंकामा सन् 2021 अन्त्यदेखि खाद्यान्न, इन्धन र बिजुलीको चरम अभाव शुरू भएको हो। राष्ट्रपति रनिल विक्रमासिंघेले अघिल्लो सरकारले गरेको कर कटौतीको घोषणालाई उल्ट्याउनु भएको छ। यसैबीच आर्थिक अनुशासन कायम गर्न नसक्दा टाट पल्टिएको श्रीलंकाको अर्थतन्त्रमा पर्यटन क्षेत्रका कारण केही सुधार भएको छ। सन् 2022 7,00,000 भन्दा धेरै विदेशी पर्यटक आएका र यसले विदेशी मुद्रा संचितमा सकारात्मक प्रभाव परेको श्रीलंका सरकारले जनाएको छ। सरकारले आउँदो वर्ष 15 लाख र अर्को वर्ष 30 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अब खेल खबर। नेपाल टी20 क्रिकेट लीगमा आज लुम्बिनी अल स्टार र विराटनगर सुपर किङ्स विजयी भएका छन्। लुम्बिनीले काठमाडौँ नाइट्स र विराटनगरले फार वेस्ट युनाइटेडलाई हराएका हुन्। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको पहिलो खेलमा लुम्बिनी अल स्टारले काठमाडौँ नाइट्सलाई 102 रनले हरायो। लुम्बिनीले दिएको 184 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15 ओभर 4 बलमा 81 रनमा अल आउट भयो। ओसिलो मैदानका कारण यो खेल 17 ओभरमा झारिएको थियो। 9 खेलमा 8 जितेको लुम्बिनी 16 अङ्कसहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। 8 खेलमा 4 खेल जितेको काठमाडौँ 8 अङ्कसहित
तेस्रो स्थानमा छ। यस्तै दोस्रो खेलमा विराटनगर सुपर किङ्सले फार वेस्ट युनाइटेडलाई 6 विकेटले हराएको छ। फार वेस्टले दिएको 157 रनको लक्ष्य विराटनगरले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर भेट्टायो। विराटनगर 8 खेलमा 6 अङ्कसहित तालिकाको 5 स्थानमा छ। एक खेल कम खेलेको फार वेस्ट 2 अङ्कसहित पुछारमा छ। र साविक विजेता सशस्त्र प्रहरीको एपीएफ क्लबलाई हराउँदै संकटा क्लब आहारा पोखरा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा एपीएफलाई 4-1 गोलले हराउँदै संकटा उपाधि नजिकै पुगेको हो। संकटाको जितका लागि विदेशी खेलाड़ी स्टेफन विनोङ र मेसुके ओलामाउले 2-2 गोल गरे। एपीएफका हरि कार्कीले 1 गोल फर्काए। दोस्रो सेमी फाइनलमा भोलि भुटनेज युथ स्पोर्ट्स क्लब र चर्च बोयज युनाइटेड बीच खेल हुनेछ। प्रतियोगिताको विजेताले 12 लाख र उपविजेताले 6 लाख रूपियाँ पुरस्कार पाउनेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। आफूलाई विश्वासको मत दिन प्रधानमन्त्री प्रचण्डद्वारा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग आग्रह। सत्ता गठबन्धनको आयु लामो नरहेको कांग्रेसका प्रवक्ता महतको दावी। नयाँ सरकार गठन भएदेखि शेयर बजार लगातार उकालो यात्रामा। प्रधानमन्त्री र अर्थमन्त्रीको निर्देशनपछि राष्ट्र बैंकद्वारा चालू पुँजी कर्जाको मार्गदर्शन संशोधन। देशैभर चिसो बढ्यो। चिसोको असर तराईका जिल्लामा धेरै। प्रभावितको पहिचान र सहयोगमा पालिका सरकार जिम्मेवार हुनुपर्ने प्राधिकरणको भनाई। आर्थिक संकट भोगिरहेको श्रीलंकामा आउँदो फेब्रुअरीमा स्थानीय तहको चुनाव हुने। पर्यटकको संख्या बढेसँगै अर्थतन्त्रमा सुधार आएको भनाई। र नेपाल टी20 क्रिकेट लीगमा आज लुम्बिनी र विराटनगर विजयी। संकटा क्लब आहारा पोखरा गोल्ड कप फुटबलको फाइनलमा। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। जाडोको समय छ, पर्याप्त मात्रामा तातो र झोलिलो खानेकुरा खाने गरौं। नमस्कार।